नमस्कार। यो हो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर बालमुकुन्द रेग्मी। उहाँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा प्राध्यापन गर्नुहुन्छ। उहाँ फार्मेसी विशेषज्ञ हुनुहुन्छ। यतिखेर विश्व कोरोना भाइरसको प्रकोपबाट पीडित छ, प्रताडित छ। संसारका झन्नै लगभग भने मैले 200 जति मुलुकहरू यो प्रकोपबाट पीडित छन्। हाहाकार साँच्चै भन्ने हो भने यति ठुलो भयावह तस्बिर मैले मेरो चाहिँ जीवनमा बेहोरेको देखेको छैन। यसबाट कसरी पार लाउन सकिएला, विश्व कसरी एउटा सुन्दर हुन सक्ला, मानिस कसरी सुखी हुन सक्लान्, मानव जीवनमाथिकै कतिपयले त अस्तित्वमाथिको प्रश्नको रूपमा पनि उठान गर्न थालेका छन्। संसारको यो तस्बिर छ भने नेपाल अलि अलग। नेपाल यस्तो अवस्थामा छ, आर्थिक हिसाबले विपन्न छ, प्रविधि र प्राविधिकको हिसाबले पनि त्यो खालको दक्ष र ठुलो भलमको जनशक्ति कति छ भन्ने एउटा प्रश्नको रूपमा छ। कथम चीनको वुहान, अमेरिका, स्पेन, जर्मनी लगायतका देशहरूमा, युरोपियन मुलुकहरूमा जुन ढङ्गले कोरोना प्रकोपको रूपमा, महामारीको रूपमा जसरी उदय भएको छ, त्यसको यदि नेपालमा पनि त्यो अवस्था आयो भने हामी सामना कसरी गर्नुपर्छ, गर्न सकौँला, के तयारी गर्नुपर्छ, हामीसँग त्यो जनशक्ति, औषधि यावत विषय कुन अवस्थामा होला र यस सँगसँगै आगामी दिनमा नेपालको आर्थिक उन्नति र अवनतिका विषय पनि जोडिएर आउँछ। प्राध्यापक डाक्टर बालमुकुन्द रेग्मी एउटा फार्मेसी विशेषज्ञ भएको हुनाले यावत विषयलाई म आज उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषयमा कसरी प्रवेश गरेँ भने हजुर, कोरोना भाइरसका कारण संसार एउटा हाहाकार, संसारमा हाहाकार मचिएको छ। हाम्रो जस्तो विपन्न, अति गरिब र न्यून आय भएका मानिसहरूको वर्चस्व रहेको देशमा राजनीतिक संयन्त्र पनि त्यति सबल, त्यति गतिशील छैन। राजनीतिक नेतृत्व तपाईँ देखिरहनु भएको छ। प्रशासनिक र प्रविधि र प्राविधिकको हिसाबले पनि हाम्रो अवस्था कमजोर छ भन्ने कुरा कहाँबाट प्रष्ट हुन्छ भने हामी यतिखेर किटहरू आयात गर्ने प्रयत्न गर्दैछौँ, औषधिहरूको कसरी जो गर्ने होला भन्ने प्रयत्न गर्दैछौँ। यावत कुराले अप्ठ्यारो अवस्था सिर्जना हुन सक्छ कि भन्ने त्यसरी काहीँ न काहीँ त्यस्तो सङ्केत अर्थ लाग्छ। तपाईँको दृष्टिकोणमा नि कोरोना भाइरसको जुन प्रकोप छ, महामारीको रूपमा जसरी फैलिएको छ, नेपालले सामना गर्नुपर्ने यसबाट उत्पन्न हुन सक्ने समस्या र कसरी सामना गर्न सक्छौँ, यहीबाट सुरु गरेँ। यससँग जोडिएका अनेकौँ विषय छन्, म क्रमशः उठान गर्छु, कृपया। धेरै राम्रो प्रश्न गर्नुभयो। यो अहिले हरेक नेपालीको मनमा बसेको प्रश्न हो र हामी डराइराखेको प्रश्न पनि यही हो र हामीले समाधान गर्नुपर्ने समस्या पनि यही हो। त अहिले कोरोना भाइरस कोभिड-19 हाम्रो आँगनमा आइसकेको छ। अझ भनौँ हामी बिचमै छ कि भन्ने शङ्काको अवस्थामा हामी अहिले रहिरहेका छौँ। यो अवस्थामा कोरोना जतिखेर पनि विस्फोट हुन सक्ने अवस्था छ। हाम्रो देशले, हाम्रो सरकारले त्यो कुरा राम्रोसँग बुझेको छ र त्यही बुझेको हुनाले पहिला केही दिन 25 जनाभन्दा बढी जम्मा नहौँ, एक ठाउँ नबसौँ, हामी सामूहिक ग्यादरिङहरूमा कमी ल्याउँ भन्ने कुराहरू गरियो। त्यसपछि त्यो प्रारम्भिक अपिल त्यो थियो, प्रारम्भिक। र त्यसले पुरा काम नगरिसकेपछि 3 दिनदेखि त पुरै देशलाई लकडाउनमा लगिएको छ। अहिले हवाईजहाजहरू उड्दैनन्, सार्वजनिक यातायातका साधनहरू चल्दैनन् र मान्छेहरूको कुनै ग्यादरिङ पनि त्यस्तो खालको हुँदैन, नहोस् भनेर सरकारले गरेको छ। यसबाट हामीले के देख्छौँ भनेदेखि हाम्रो देशको सरकार र हाम्रा जनता, हाम्रा सम्पूर्ण शक्ति यसप्रति सचेत छन्। यो कोभिड-19बाट देशलाई कसरी जोगाउने भन्ने कुरामा सबै चिन्तित छन् र एकदम जवाफदेही हिसाबले, जिम्मेवार हिसाबले हामी आम नागरिक लागेको अवस्था छ। त्यो हिसाबले भन्ने हो भनेदेखि यदि कोभिड अब पहिल्यै भित्रिसकेको छ, फैलिसकेको छ भनेदेखि त
त्यसको विस्फोट देखिन मात्रै बाँकी हुन सक्छ। केही समय लाग्न सक्छ कि त्यसको अलिकति तस्बिरहरू आउन, त्यो कसरी फैलिएछ, कतिजनामा गयो भन्ने अझै केही समय कुर्नुपर्छ। सामान्यतया यो कुनै मान्छेमा सरिसकेपछि उसमा सङ्क्रमण भएका सङ्केतहरू देखिन 2 हप्तासम्म लाग्न सक्छ र कतिपय मान्छेमा 2 हप्ताभन्दा पछिसम्म पनि देखिने खालका हुन सक्छन्। सामान्यतया 99% केसहरू चाहिँ 2 हप्ताभित्र सङ्क्रमण देखिसकेको हुन्छ। तपाईँ एउटा फार्मेसी विशेषज्ञ भएको हुनाले यो अलिकति प्राविधिक विषय पनि छ कि तपाईँको दृष्टिकोणमा नि अब अहिलेसम्म भ्याक्सिनहरू पत्तो लगाएका छैनन्, रिसर्च गर्दैछन्, संसारमा वैज्ञानिकहरू त्यसको ठुलो एउटा प्रयत्नमा लागेका छन्, भलै त्यसको अहिलेसम्म फाइन्ड आउट हुन सकेको छैन। यो कोरोना भाइरसलाई सामान्य मानिसले, नेपाली जनले खास गरी भनौँ न, यो जहाँ यसको उत्पन्न भयो उनीहरू एक ढङ्गले त्यसलाई सेटल गर्ने, वुहानमा त अहिले पछिल्लो स्थिति हेर्दाखेरि सहज जीवनयापन त्यस्तो हुन थाल्यो, जनजीवन सामान्य हुन थालेको छ। अमेरिकामा ठुलो ड्यामेज यतिखेर देखा पर्न थालेको छ, इटली भयानक महामारीमा फैलिएको छ, स्पेनको त्यस्तै छ, जर्मनी, फ्रान्स, विभिन्न युरोपियन देशहरूमा। हाम्रो जस्तो देशका सामान्य मानिसले कोरोना भाइरसलाई चाहिँ बुझ्नु कसरी पर्छ? यो कोरोना भाइरस वास्तवमा योभन्दा पहिला 2 फेर विस्फोट भएका थिए हाम्रै समयमा। 2002 मा सार्स नाम गरेको एउटा भाइरसको सङ्क्रमण फैलिएको थियो संसारमा। प्रकृति उस्तै खालको सार्स यो पनि कोरोना भाइरसकै एउटा प्रजाति हो र अहिले आइराखेको यो कोभिड-19 भन्ने जुन छ त्यो पनि कोरोना भाइरसकै एउटा रूप हो। त्यसो हुनाले हामीले मोटामोटी देखेकै खालको पहिला भइसकेकै जस्तो यो पनि मुख्यतः फोक्सोमा आक्रमण गर्ने खालको भाइरस हो। त्यसो हुनाले यो भाइरस के होला कसो होला भनेर असाध्यै आत्तिनुपर्ने, असाध्यै नयाँ चिज, मतलब यो संसारमा नभएको खालको देखियो पनि होइन। वास्तवमा भन्ने हो भनेदेखि यो निमोनिया गर्ने खालको, भनौँ न फ्लू जस्तो खालको धेरै सिम्टमहरू मिल्ने र अन्तिममा खास त यो फोक्सो, मुटु र मृगोलालाई घात पुर्याएर मान्छेको चाहिँ मृत्यु नै गराउने खालको यस्तो गतिविधि भएको एउटा भाइरस यो कोरोना, यो नयाँ न्यू कोरोना भन्छन् उनीहरूले, नयाँ कोरोना। यसको WHO ले दिएको यसको रोगको नाम चाहिँ कोभिड-19 हो। यसमा त्यो उमेर समूह, रोग, कस्ता रोग लागेका मानिसहरू अलिक बढी ख्याल गर्नुपर्छ। एक उमेर समूहमा पनि केही यसले अलिकति अलग ढङ्गले बुझिनुपर्छ कि, किनभने नयाँ पुस्ता खास गरी बालबालिकाको एउटा अवस्था भयो, जवान युवा युवतीहरूको अर्को अवस्था भयो, अलि म्याच्योर्ड मान्छे, अनि 70 नागेकाहरू, त्यसमा पनि कस्तो रोगहरू लागेका मानिसहरूलाई यसले बढी आक्रमण गर्छ भनेर त्यो सर्वसाधारणले बुझ्ने गरेर त्यो अलिकति स्पष्ट पारिदिनुहोस् न कृपया। सामान्यतया यो 10 वर्षभन्दा सानामा यसको त्यति आक्रमण देखिएको छैन र 10 वर्षदेखि 40 वर्षको बिचमा 0.2 अथवा प्रति 1000मा 2 जनालाई चाहिँ यसले सङ्क्रमण गरेको देखिएको छ। न्यून रहेछ, न्यून छ र त्यसभन्दा माथि गइसकेपछि एवं रीतिले यो बढ्दै जान्छ र जब 70 वर्षभन्दा माथि हुन्छ त्यो अवस्थामा 15-16% पनि पुगेको देखिएको छ। त्यो हिसाबले उमेरको हिसाबले उमेर जति बढ्यो त्यो मान्छे उति कमजोर, त्यस्तै महिलाभन्दा पुरुषहरू अलिक कमजोर भएको देखिएको छ। त्यो के कारण हुन सक्छ? महिला र पुरुषमा अब त्यो प्रकृतिजन्य यो कारण चाहिँ म भन्न सक्दिनँ, किनभने यसको अध्ययन गर्दैछन्, यसको विश्लेषण हुँदै जाला, त्यहाँ के कारणले हो, जेनेटिक फ्याक्टर छन् कि अरू केही फ्याक्टर छन् कि, अब त्यसको बारेमा चाहिँ अलि पछि आउँला, स्टडीको विषय हो। यो चाहिँ अहिलेसम्म वैज्ञानिकहरू यसको अध्ययन गर्दै नै छन्। र अर्को एउटा यहाँले सोध्नु भएको यो भल्नरेबल कमजोर ग्रुपमा चाहिँ के पनि परेको छ भन्दाखेरि मुटुका रोगीहरू, मृगोलाका रोगीहरू र फोक्सोका रोगीहरू, जसलाई यी रोगहरू पहिल्यैदेखि छन् उनीहरूलाई चाहिँ यसले बढी शिकार बनाएको र कतिपय अवस्थामा मान्छेहरू त्यस्ता बिरामीहरू मरेको पनि रिपोर्ट आएका छन्। म जोड दिएर फेरि आम दर्शकवृन्दलाई अलि स्पष्ट पार्न चाहन्छु, अलि सिनियर सिटिजन वृद्धहरूले ख्याल गर्नु पर्यो। एक हो मुटुका रोगी, किडनीका रोगी अनि अरू खाले पनि अलि त्यस्ता खालका रोगहरूबाट जो अलि वयोवृद्धहरू हुनुहुन्छ उहाँहरू सचेत हुनु पर्यो यस सवालमा। अनि साना उमेरका बालबालिकाहरूलाई त्यति छुँदैन, तर त्यो पनि अछुतो चाहिँ छैनन्, उनीहरू पनि त्यसको सङ्क्रमणको शिकार हुन्छन्, त्यस कारणले ख्याल चाहिँ गर्नु पर्यो। यो एक विषय ठिक। अनि यस सँगसँगै के जोडिएर आउँछ भने नि
अब महामारी प्रकोपको रूप त लियो, संसारभर यसले चाहिँ एउटा ठुलो विकराल रूप लिएको छ। हाम्रो जस्तो देश जहाँ प्रविधि प्राविधिक पक्ष औषधिमूलकदेखि लिएर दक्ष जनशक्तिको पनि विषय उठाउनुहुन्छ, संसार आफ्नै मुलुकमा जकेडिएको छ, आफ्नै मुलुकको आन्तरिक समस्यामा यही महामारीमा जकेडिएको छ। विदेशीहरूले त्यति सहयोग गर्ने सम्भावना पनि अलिक कम होला। यस्तो अवस्थामा हामी कहाँ यो जुन रोगको जुन ढङ्गले महामारीको रूप लिँदैछ नि संसारमा लिएको छ, हामी कहाँ पनि 3 जनाको घोषणा भइसक्यो, अरू कति छन् त्यो अझै फाइन्ड आउट हुँदै जाला। त्यस्तो अवस्थामा हाम्रो जनशक्तिले यो थेग्न सक्ने स्थिति छ कि छैन, कुन छ, औषधिको स्थिति के छ, यसमा अलिकति स्पष्ट पार्नु। किनभने यहाँ फार्मेसी विशेषज्ञ भएको हुनाले पनि हाम्रो आन्तरिक अवस्थासँग जोडेर मैले विषयलाई उठान गरेँ। कृपया। अब जहाँसम्म जनशक्तिको कुरा उठाउनु भयो, नेपालको जनशक्तिले यो थेग्न सक्छ। हामीले यो कुरा पहिलेदेखि पनि भन्दै आएका थियौँ। हामी साना साना रोग लाग्दाखेरि पनि पैसा भएका र शक्ति भएका मान्छेहरू विदेशमा गएर उपचार गर्ने जुन चलन थियो, त्यसलाई हाम्रो प्रधानमन्त्रीले अहिले तोडिदिनु भएको छ र सफल भएर पनि देखाएको छ। यसले प्रमाणित भएको छ। त्यसै गरी हाम्रा चिकित्सकहरू सक्षम छन्, योग्य छन् र जहाँसम्म यो कोभिड-19कै सवाल छ, यसमा त के छ भने संसारको सबैभन्दा राम्रो स्वास्थ्य व्यवस्था भएको अस्पतालहरू भएका ठाउँमा पनि सबैलाई मृत्युबाट जोगाउन सकिएको छैन। त्यसकारण हाम्रो अस्पतालहरूमा कोभिड-19 भएका मानिसहरू मरे भनेर यो चाहिँ हाम्रा डाक्टरहरूले नजानेर मरे भनेर सोच्नु हुँदैन। जसरी अरू भाइरल यो फोक्सोमा भएका भाइरल इन्फेक्सनहरूको म्यानेज गर्ने हो, मोटामोटी कोभिड-19 को म्यानेज गर्ने पनि त्यसै गरी हो। त्यसकारण हाम्रा डाक्टरहरू यसमा असक्षम छन् भन्ने कुरा होइन, नम्बर 1। नम्बर 2, हामीसँग भएको जनशक्ति पुग्ने खालको पनि छ। त्यसमा समस्या कहाँ त? समस्या केमा छ बताइदिनुहोस्। अब समस्या कहाँ छ भनेदेखि तपाईँसँग जतिसुकै दरो सैनिक छन् भने पनि जतिखेर तोपले अथवा बमले लडाइँ खेलिन्छ त्यतिखेर खुकुरी लिएर गएर युद्ध जितेर आऊ भनेर पठाएर त्यो सेनाले युद्ध जित्न सक्दैन। त्यस्तै गरी अहिले डाक्टरहरूलाई लगाउने, उनीहरूलाई प्रोटेक्ट गर्ने खालको ड्रेसिङ छैन। PPE भन्छन्, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट उनीहरूसँग छैन। उनीहरू आफै बिरामीको संसर्गमा हुँदाखेरि आफूलाई हुन सक्ने सङ्क्रमणबाट जोगिन सक्ने हामीले उनीहरूलाई व्यवस्था मिलाइदिएका छैनौँ। भनेपछि उनीहरू चिकित्सकहरू आफै खतरामा छन्। हो, चिकित्सकहरू खतरामा छन् र त्यस्तै खालको ल्याबमा जति पनि आउँछन् केसहरू त्यो सबै ह्यान्डल गर्न सक्ने खालको ल्याबको क्यापासिटी छैन। हामीसँग PCR गर्न सक्ने एकजना साथीले हेर्नुभएको थियो, 24-25 वटा PCR चलाउन सक्ने, टेस्ट गर्न सक्ने ल्याबहरू हामीसँग नेपालमा अहिले विद्यमान छन्। त ती सबैलाई हामीले किटहरू दिएर आवश्यक पर्ने केमिकलहरू सप्लाई गरेर ल टेस्ट गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ हामीले विश्वास गरेर त्यो काम जिम्मा लगाउन सकेको अवस्था छैन। यो हामीसँग जनशक्ति नभएर होइन, जनशक्ति पनि छ। समस्या PPE को कुरा गर्नुभयो, यहाँले किटको कुरा गर्नुभयो। अब यो आन्तरिक हामी कहाँ उत्पादन हुन सक्छ PPE का लागि यथेष्ट हामी कहाँ जनशक्ति त्यो प्रविधि त्यस्तो उत्पादन गर्न सक्छौँ? प्रविधि उत्पादन हुन सक्छ तर यसपटकको लागि होइन। यो त आयात गर्नु पर्यो। होइन, यो किनभनेदेखि कुनै पनि टेक्निकल ब्रेक थ्रो गर्नको लागि त्यसलाई चाहिँ सर्टेन चिजहरू आवश्यकताहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामीले त्यस्तो PPE बनाउने गरेकै छैनौँ। अहिले 81 बनाउँदाखेरि अहिले हाम्रो एउटा महावीरको हुनुहुन्छ, उहाँले महावीर पुन उहाँले भन्नुभयो ल अब कहाँ कहाँ टेलर छौ म PPE सिलाउँछु भनेर। उहाँको प्रयासलाई म प्रशंसा गर्छु, सम्मान गर्छु। तर अहिलेसम्म नगरिरहेको अब PPE एकैचोटि कलमा सिएको भरमा चाहिँ चल्ला अथवा त्यो चाहिँ नानो लेभलको भाइरस अब त्यसबाट भित्र छिर्दैन भनेर विश्वास गर्ने खालको अवस्थामा हामी छौँ भन्दाखेरि यी प्रयासहरू हामी गर्न सक्छौँ। तर यसपटकको लागि होइन, त्यसको लागि देशले पहिलेदेखि सोच्नु पर्थ्यो। हरेक क्षेत्रमा देशले दीर्घकालीन योजना बनाउनु पर्ने हुन्छ। र जहाँसम्म यो कोभिड-19कै सवाल छ नि, यो 3 महिना भइसक्यो जतिखेर हामीले कराइरहेका छौँ अब कोभिड भित्रिन सक्छ है, नेपालमा यो आउन सक्छ है भनेको। तपाईँहरूले पनि केही प्रयास गर्नुभएको थियो, सरोकारवाला सरकारी संयन्त्रहरू, मन्त्रीजीहरू, नेतृत्व पङ्क्तिका मानिसहरूलाई ए बाबा यस्तो समस्या आउन सक्छ, हामीहरू प्राविधिक पनि हौँ, हामी ज्ञान पनि राख्दछौँ, यो काम चाहिँ गर्नु है भन्ने ढङ्गले कुनै सल्लाह सुझाव पनि दिनुभएको थियो कि के थियो? यसमा यस्तो भयो, हामीले
म व्यक्तिगत रूपमा आफूले भनौँ, किन भन्दाखेरि अरूको त मैले जिम्मेवारी लिन सक्ने कुरा भएन। एक दुईचोटि मन्त्रीसँग अरू नै कार्यक्रममा भेट पनि भएको हो, त्यो भेट भएको हिसाबले फोन आदान प्रदान पनि भएको थियो। मैले उहाँसँग भनेँ फोन नम्बर दिनुहोस्, मसँग थियो। फोन गर्दा फोन उठेन, नउठेपछि मैले SMS पठाएँ, रेस्पोन्स छैन। बल्ल बल्ल उठ्यो भनेदेखि मन्त्रीज्यू केमा व्यस्त हुनुहुन्छ भन्ने कुराहरू आयो। अब हुन त यहाँ उत्तर आउन सक्छ, अरू संयन्त्रमा अरू च्यानलमा तल मन्त्रीमा अथवा सचिवालयमा अथवा कहीँ गएर भनिदिएको भए पनि हुन्थ्यो भनेर। हामी पनि एउटा प्राविधिक हौँ, हामी आफ्नो काम गरेर खानुपर्ने मान्छे। अब त्यसमा फुर्सद भएको समयमा अथवा यसमा असाध्यै सकसक लाएर हामीले विचारहरू पोख्ने गर्छौँ। र मैले जनवरी 7 मा आफ्नो विचार पोखेँ। अब यो पर्यटन वर्षलाई भन्दा हाम्रो चाहिँ नि जनस्वास्थ्यलाई चाहिँ प्राथमिकता दिनुपर्छ है भनेर। त्योभन्दा बढी भन्न मिल्दैन थियो, किन भन्दाखेरि हाम्रा मित्र राष्ट्रहरूमा परिरहेको थियो, यो भाइरल इन्फेक्सन आइरहेको थियो। त्यो बेलामा भन्नुको अर्थ के थियो भन्दाखेरि यहाँ चाहिँ इन्फेक्सन सर्ला है, सतर्क हो भन्ने सतर्क हो। सन्देश प्रवाह गर्ने अहिले पर्यटन वर्ष मनाउने नाममा विभिन्न देशमा गएर प्रचार गरेर विदेशीहरू ल्याउने अवस्था छैन। अब हुन त त्यहाँ मैले लेखेको थिइनँ, तर जम्मी 6% योगदान रहेको पर्यटनको प्रचार गर्ने नाममा अहिले हामी चाहिँ आधी जनसङ्ख्या झन्डै पुरै जनसङ्ख्या चाहिँ धराशायी हुने खालको अवस्थामा हामीले पुर्याएका छौँ। त ती कुराहरूलाई हामीले हिन्ट्स दिएर छलफल गर्न खोजेका हौँ। अब मन्त्रीहरूले गर्नुभयो होला, उहाँहरूसँग विशेषज्ञहरू छन् होला। ती विशेषज्ञहरूले कसरी हेरे, के राय दिए, के आधारमा उहाँले ओपन गर्नुभयो, के रायमा नेपाल सुरक्षित छ भन्नुभयो, त्यो उहाँले भन्ने कुरा हो। तर जहाँसम्म अब हाम्रो सवाल छ, यस्तो खालको अवस्था आउन सक्छ भनेर हामीले यसलाई चाहिँ सुरुमै यो प्रिभेन्ट गर्न खोजेका हौँ, रोकथाम गर्न खोजेका हौँ, यसलाई आउँदै नआउने अवस्था सिर्जना गर्न खोजेका हौँ। तर त्यसमा चाहिँ सरकारले राम्रोसँग बुद्धि पुर्याएको देखिँदैन। तर अब समस्यामा त गइसक्यो नि, किनभने हामी कहाँ 3 जनालाई देखिसक्यो, अरू कति छन् त्यो अझै फाइन्ड आउट हुँदै जाला, खोजी पनि गर्दैछन्, कतिपय मानिस सम्पर्कमा नआएको पनि बुझिन्छ। अब यसलाई निपट्नका लागि अर्थात् यसको निदानका लागि जुन हामी कहाँ जुन साधन र स्रोत छ, त्यो साधन र स्रोत परिचालनका लागि राज्यका तर्फबाट के भूमिका निर्वाह हुनुपर्छ र के गरिएको छ जस्तो लाग्छ तपाईँको दृष्टिकोणमा? राज्यले आफूले गर्न सक्ने अहिले गरेको छ। पहिलो कुरा यसलाई हामीले स्वागत गर्नुपर्छ। मैले अघि नै पनि भने राज्यले लकडाउनसम्ममा लगेको छ, सम्पूर्ण रूपमा आफूलाई यो कोभिड-19 को नियन्त्रणको लागि समर्पित गरेको छ। यसको लागि राज्यलाई प्रशंसा गर्दा हुन्छ। अब राज्य कहाँनिर चुकेको छ, गर्न भ्याएको छैन भन्ने कुरा नि राज्यले एक्लै गर्छु भनेर राखेको छ। अहिले हामीलाई एउटा यो बिरामीहरूको चाहिँ गोप्यताको अधिकारको नाममा हामीलाई एउटा घाँडो भिराइएको छ। त्यो के भनेको? कहाँ बिरामी छन्, को सङ्क्रमित छ, वरिपरिको छिमेकीले थाहा नपाउने अवस्था रहेको छ। यदि थाहा पाएको थियो भनेदेखि त ऊ सतर्क हुन्थ्यो नि। अहिले भनौँ न, एकजना महिलालाई र त्यसपछि एकजना पुरुषलाई सङ्क्रमण भएको छ भनेर कुरा आयो र ती पुरुष सङ्क्रमित धादिङ जिल्लाको हो पनि भन्यो। धादिङ जिल्ला कहाँनिर हो त, यति ठुलो जिल्लामा? अब के पुरै धादिङेहरू चाहिँ त्यसै सङ्क्रमित भएको सम्झेर बस्ने आफूलाई? त यसमा यो गल्ती छ। चाहे यो इस्टाब्लिस मेडिकल प्र्याक्टिस होस् अथवा जेसुकै होस्, युद्धको समयमा, महामारीको समयमा, महासङ्कटको समयमा व्यक्तिका अधिकार भन्ने गौण हुन्छन् र सिङ्गै समाजको मानव जातिको अधिकार भन्ने चाहिँ प्राथमिकता पाउनुपर्छ। त्यो हिसाबले अहिले सरकारले पुरै सम्पूर्ण नागरिकहरूलाई विश्वासमा लिएर एउटा ओपननेस राख्नुपर्छ, आफूलाई खुला राख्नुपर्छ, सूचनाहरू नागरिकहरूलाई दिएर सुसज्जित गर्नुपर्छ र हरेक नागरिकले आफ्नो लागि सुरक्षाको उपाय अपनाउन खोज्छ भनेदेखि त्यसलाई उसले सघाउनुपर्छ। यो कुरामा सरकारले अहिलेसम्म ध्यान पुर्याएको देखिँदैन। आउन सक्ने समस्याहरू चाहिँ के देखिन्छ त? किनभने संसार यति ठुलो सङ्कटबाट गुज्रिरहेको छ, हाम्रो देशमा त्यो सङ्कट आउन सक्दैन भन्न सकिन्न, किनभने आउन सक्छ भनेर यसरी बुझ्नुपर्छ। हामी 7 दिनको लकडाउनको अवस्थामा छौँ, आज तेस्रो दिन भयो। छिमेकी देश भारतमा 21 दिन लकडाउन गरेको छ। अरू देशहरूमा पनि यस्तै अवस्थाबाट गुज्रेको छ र हामी कतिसम्म कहिलेसम्म भन्ने एउटा प्रश्नको रूपमा छ। न्यून आय भएका मानिसहरू गुजाराको समस्या छ, अरू खालेको आफ्नो समस्या छ। डे टु डे जस्तो औषधिहरूको क्राइसिसको विषय बन्न सक्छ, छिमेकीहरूले यस्तो बेलामा सहयोग नगर्ने स्थिति बन्न सक्छ। यस्ता सारा चिजको समाधानका लागि तपाईँहरू जस्तो प्राविधिक दक्ष जनशक्ति भन्छु म, दक्ष जनशक्तिहरू के सोच्नुहुन्छ यस्तो अवस्थामा?
अहिले नेपाललाई अघि पनि मैले भनिसकेँ, अहिलेसम्म हामी जनशक्तिमा कमजोर भएर होइन, व्यवस्थापकीय कमजोरी भन्ने कुरा आयो। र अब दोस्रो कुरा यहीँनिर मैले के जोड्न चाहन्छु भने अब यो महामारी फैलिएछ, मानौँ अरू नयाँ केसहरू देखा परे भनेदेखि हामीले गर्न सक्ने सम्मको गर्ने हो। गर्न सक्ने सम्मको के हो भनेदेखि यो लकडाउनलाई कन्टिन्यू गर्ने, एक आपसमा मान्छेहरू सकेसम्म कम भेटघाट हुने, एकले अर्कोलाई यो अरू सङ्क्रमण गर्न नसक्ने खालको वातावरण तयार गर्ने, त्यसमा हाम्रो ध्यान केन्द्रित हुनु पर्यो। लकडाउनलाई कन्टिन्यू गर्ने, लम्ब्याउने यो त तपाईँले एउटा भन्नुभयो कि, तर हाम्रा जो अस्पतालहरू छन् त्यो अस्पतालहरू नै सशङ्कित भएको स्थिति छ। कोरोना भाइरस, निजी क्षेत्रको म अस्पतालको कुरा गर्दैछु, एकजना कोरोना भाइरस सङ्क्रमित बिरामी आयो भने अस्पतालका मानिसहरू भागाभाग हुने स्थिति छ भनेर आम सञ्चार माध्यमहरूमै आएको छ। अनि यस सँगसँगै त्यो न्यून आय भएका मानिस गुजाराको समस्या, यो त सधैँ यति लामो त गराउन पनि सकिँदैन। अब यो फाइन्ड आउट यसलाई कसरी लैजाने बताइदिनु त? होइन, यो लान नसकिने चिज छैन। पहिलो कुरा त हामीले के उठाएको भनेदेखि र देशले के गर्नुपर्छ भनेदेखि अहिले रेस्पोन्स टिम बनाएर राख्नुपर्छ। त्यसमा सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मीहरू, सरसफाइ गर्नेहरू, मिडियाका व्यक्तिहरू यी संलग्न भएको, अझ सकिन्छ भनेदेखि हट्टाकट्टा राजनीतिक कर्मीहरू, यी मानिसहरू संलग्न भएको रेस्पोन्स टिम बनाउनु पर्यो। र त्यो टिमले के गर्नु पर्यो भनेदेखि मैले अलि पहिला जोइन्ट एफोर्टको तपाईँले कुरा गर्नु, आफ्नो भूमिका निर्वाह गर्ने कुरा। म सानो एउटा कुरा यहाँ कृपया जोड्छु। त्यो के जोड्छु भनेदेखि अहिले हरेक व्यक्तिका हातमा मोबाइल छन्। नेपालको धेरै जसो ठाउँमा बिजुली पुगेको छ, मोबाइल चार्ज गर्न सकिने अवस्था छ। त्यो अवस्थामा हरेक सङ्क्रमित व्यक्ति पोजिटिभ भएका जतिलाई एउटा मोबाइलमा म्यापिङ गरेर राख्न सकिन्छ। चीनले त्यो गरेको थियो, कोरियाले त्यो गरेको थियो। त्यसो गर्नाले के हुन्छ भन्दाखेरि सङ्क्रमित मान्छेहरूलाई हामीले अस्पतालमा ल्याएर थुपारेर यदि हामीले भेन्टिलेटरमा राख्न सक्दैनौँ, डायलिसिस गर्न सक्दैनौँ, उसलाई उपचार दिन सक्दैनौँ भनेदेखि त्यसलाई दोहोऱ्याएर ल्याएर क्वारेन्टाइन नाम गरेको ठाउँमा राखेर त्यो छाप्रामा राखे जस्तो राख्न आवश्यक पनि छैन। बरु आफ्नै घरमा जति छ उनीहरू प्राकृतिक रूपमा पनि अब यो 90%भन्दा बढी आफै निको हुने चिज हो, झन्डै यो 95%लाई निको हुने चिज हो। त्यसमा चाहिँ सामान्य 95% आफै निको हुन सक्छ। प्रतिरोध क्षमता मान्छेले आफै विकास गर्छ। त्यो उमेरको समूह हेरेर छ। त्यसलाई म यकिन भन्न सक्दिनँ नेपालको केसमा। जस्तो जर्मनीमा डेथ रेट निकै कम छ, कोरियामा डेथ रेट निकै कम थियो, तर त्यही कुरो इटालीमा त्यस्तो भएन। त्यसकारण अहिले यसै त भन्न सकिँदैन। अमेरिकामा पनि यसले अलिकति ठुलै रूप लिइरहेको, अमेरिकामा पनि यसको भर्खर सुरु भएको हुनाले अझ भन्न सकिँदैन, उनीहरू मृत्युमा कहाँनिर हुन्छन्। त अब यो हिसाबले हेर्दाखेरि हामीले के गर्न, अर्कोतिर देउराली जनता फार्मास्युटिकल भन्नेले के भन्यो भन्दाखेरि क्लोरोक्विन नाम गरेको औषधि चाहिँ म निःशुल्क सप्लाई गर्छु यो सम्पूर्ण बिरामीहरूलाई भनेर भन्यो। त त्यस्तै किसिमले देशी विदेशी रसियनहरू, चिनियाहरू सबैले के भनिरहेका छन् भनेदेखि नेपालले चाहन्छ भनेदेखि औषधि हामी उपलब्ध गराउँछौँ भनेर भनेको छ। र यीमध्ये कतिपय औषधिहरू मुखबाट लिन मिल्ने औषधिहरू छन्, अस्पतालै जान पर्ने पनि छैनन्। त यो अप्सन दिनुपर्छ बिरामीलाई, खान पनि नपाउने, केयर नपाउने बिरामी भएर बस्दाखेरि चाहिँ उसलाई न्यानो बस्ने वातावरण नहुने गरी यदि थुपार्ने हो भनेदेखि हामीले भोलि भनौँ न, भोलि लाखौँको सङ्ख्यामा बिरामी भयो त्यो हुन सक्ने सम्भावना पनि छ। किनभने त्यो बेलामा जबरजस्ती समातेर ल्याएर टहरामा लाइन लगाएर सुताउने भन्ने कुरा हुँदैन। त यो अप्सनलाई राज्यले अहिलेदेखि सोचिराख्नुपर्ने हुन्छ र त्यसको लागि छिटोभन्दा छिटो एप डेभलप गर्न लगाउनुपर्छ। यदि मान्छेले मान्दैनन् भने प्राइभेट सेक्टरहरूलाई गरायो भनेदेखि हुन्छ। यो देशका विदेशका जहाँकाले पनि एप डेभलप गर्ने त्यो प्राविधिक पक्षको कुरा गर्नुभयो। तर अब हामी आन्तरिक चाहिँ उत्पादन गरेर यसलाई मिट गर्न सक्ने अवस्था चाहिँ हाम्रो रहेनछ। यो औषधिहरू चाहिँ तत्कालै, औषधिको त समस्या होइन, औषधिको समस्या होइन। औषधिको समस्या किन होइन भनेदेखि अहिले ट्रायलमा रहेका कतिपय औषधिहरू एचआइभीमा प्रयोग भइरहेका औषधि हुन्, कतिपय मलेरियामा प्रयोग भइरहेका औषधि हुन्, र कतिपय केही नयाँ औषधिहरू पनि छन्, र कतिपय चाहिँ इन्टरफेरोन भन्ने क्यान्सरमा पनि युज हुने, खास गरिकन चाहिँ अब यो फोक्सोको सङ्क्रमणमा युज भइरहेका औषधिहरू हुन्। त यी बाहेक अरू औषधिहरू आउलान्, त्यो पछिको कुरा हो। त अहिले अन्त जाँदाखेरि पनि हुने चिज यही हो, सरकारको व्यवस्थापनमा चाहिँ त्रुटि जस्तो देखियो होइन। जस्तो यहाँले केन्द्र सरकारको कुरा गर्नुभयो, मैले काठमाडौँको एउटा उदाहरण दिन्छु। जस्तो काठमाडौँमा जनप्रतिनिधिको एउटा यो त महानगरपालिका हो नि,
महानगरपालिकाको प्रमुख हुनुहुन्छ विद्यासुन्दर साकेजी, उहाँका अरू सहयोगीहरू छन्, वडादेखि सेकेन्ड म्यान, अरू वडादेखि लिएर साराको जो जनप्रतिनिधिहरू जुन ढङ्गले चयन भएको छ, त्यो जनप्रतिनिधिहरूको भूमिका, खास गरी काठमाडौँ महानगरको भूमिका म कतै देख्दिनँ। किनभने फोहोर यत्र तत्र सर्वत्र छ, जनप्रतिनिधिहरू कुनै ठाउँमा काहीँ खटेको पनि देखिँदैन, माइकिङ पनि सुनिँदैन। यसरी हेर्दाखेरि सरकार त फेरि स्थानीय सरकार ऊ हो नि, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको छ। पछि यहाँ त कहीँ न कहीँ तालमेल या अयोग्यताको चरम रूप हो यो। के यो पक्षलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? मैले सामाजिक अवस्था, राजनीतिक अवस्थाको मैले कुरा गरिरहेको छु। होइन, एकदम जायज कुरा गर्नुभयो। अब यो स्थानीय निकायहरू हेर्दाखेरि ठाउँ ठाउँ अनुसार फरक छन्। तिलोत्तमा नगरपालिकाले के भन्यो भनेदेखि म घर घरमा खान नपाएकाहरूलाई चामल, दाल र नुन पुर्याइदिन्छु। सलाम छ त्यसलाई, त्यो नगरपालिकालाई धन्यवाद छ। तर काठमाडौँ महानगरको यो हकीकत तपाईँ हेर्नु भएको छ नि, सडकतिर फोहोर यत्र तत्र सर्वत्र छ, अनि कुनै प्याकेज घोषणा छैन। यत्रा मानिसको त्यो जनप्रतिनिधि अर्थात् अभिभावकको रूपमा बुझिनुपर्छ नि, यत्रा लाखौँ यो महानगर क्षेत्रको महानगरको प्रमुखको भूमिका त न्यून सुन्ने, कति अयोग्यताको चरम रूप देखिराखिया छ नि त। होइन हो, मैले माने। अब एउटा चाहिँ के छ भन्दाखेरि यो ज्यान जोगाउमा नेता छिटै भूमिगत भइदिएर पनि यो समस्या आएको हुनसक्छ। अब नगरपालिका आफ्नै सुरक्षाका लागि अन्डरग्राउन्ड। अब एकको त धेरै कुरा नगरौँ। पोजिटिभ एस्पेक्टमा मैले तिलोत्तमा भनिहालेँ। त्यसै गरी धादिङ बेसीमा हेर्नुहुन्छ भने धादिङ जस्तो जिल्लामा त्यहाँ गएर के गर्यो भन्दाखेरि वनको कार्यालयमा सिडिओ र आर्मीद्वारा, के अरे सेनाद्वारा त्यहाँ चाहिँ आइसोलेसन सेन्टर बनाइँदैछ। त जिल्लाभरि, देशभरि, ठाउँ ठाउँमा यसरी बनाइएका छन्। यो प्रयास जुन गरेका छन् त्यसलाई पनि हामीले हेर्नु पर्यो। पोजिटिभ साइड पनि छ यसको। नेगेटिभ साइडमा चाहिँ के हो भनेदेखि खास गरी हाम्रो यो स्वास्थ्य मन्त्रालय सम्हाल्नेहरूलाई के भान भएको छ भने म सबै कुरा जान्दछु, यो सबै सूचना मसँग भए हुन्छ। हामीले बिरामीहरू जहाँ लगेर पहिलो चाहिँ रेफरिङ सेन्टर, पहिलो चाहिँ यो कोभिड-19 भएको हो कि होइन भनेर हेर्ने ठाउँ टेकु अस्पतालका निर्देशकलाई थाहा छैन आफ्नो बिरामी चाहिँ पोजिटिभ भइसकेका छन् भन्ने कुरा। त त्यो तरिकाले चल्छ, देश चल्छ, हाम्रो स्वास्थ्य संरचना चल्छ, हाम्रो यो रोगको व्यवस्थापन हुन्छ, महामारी नियन्त्रण हुन्छ। समस्या त्यहाँनिर हो। त्यसकारण व्यवस्थापनमा चाहिँ हामीले ध्यान दिनुपर्ने हो। यो जनशक्ति पनि हामीसँग छ, औषधि पनि हामीसँग हुनसक्छ, किट अहिले हामीसँग उत्पादन गरेर बन्दैन, त्यो इम्पोर्ट आयात गर्नुपर्छ। त्यसमा चाहिँ हामीले जुनसुकै भाउ तिरेर पनि ल्याए हुन्छ। अहिले यतिखेर महँगो ल्याएको भनेर कसैले पनि तपाईँहरूलाई कारबाही गर्नेवाला छैन। किनभने ज्यानको अगाडि हामीले चाहिँ टेन्डर गर्ने, उसको मूल्य कम्पेयर गर्ने होइन, मौकामा हिरा फोर्नुपर्छ। सबभन्दा सफल उदाहरण अहिलेसम्मको कोरिया हो। कोरियाबाट के किट प्रयोग भएका थिए त्यो धमाधम ल्याए हुन्छ र उनीहरूले कसरी म्यानेज गरेका थिए त्यो गरे हुन्छ। तर कोरियन सिस्टमबाट म्यानेज गर्दाखेरि निकै महँगो छ। चिनिया सिस्टम जुन 15औं शताब्दीमा युरोपमा यस्तै खालका महामारी रोक्न विकास भएको हो, यो आइसोलेसन गर्ने, मान्छेलाई घर घरमा राख्ने, बाहिर निस्किन नदिने। त त्यो नीति नेपालमा अहिले आइपुगेको छ। यसलाई राम्ररी इम्प्लिमेन्ट गर्यो भने सबभन्दा गरिब देशले पार पाउनु छ भनेदेखि त्यो तरिकाले पाउनुपर्छ। मैले यहाँलाई फेरि एउटा विषय, अस्पतालसँग सम्बन्धित विषय जोड्न चाहेँ। जनहितकारी काम गर्ने, जनताका लागि समर्पित भन्ने अस्पतालहरू, निजी क्षेत्रबाट खुलेका अस्पतालहरू छन्। तिनीहरूले पनि त्यो प्याकेजको रूपमा आय आर्जन यथेष्ट गरेका छन्, बर्मलोट मचाएका छन् भन्ने भाषा पनि मैले प्रयोग गरेँ। कुनै अन्यथा हुँदैन यो भाषा। त उनीहरूको तर्फबाट पनि त्यो लोकहितका लागि कुनै घोषणाहरू भएको देखिँदैन। सरकारकै तर्फबाट पनि, खास गरी मैले फेरि महानगरमै आएँ, त्यो महानगरपालिका जसको प्रमुख विद्यासुन्दर साकेजी हुनुहुन्छ, उहाँको तर्फबाट पनि कुनै प्याकेजको घोषणा भएको छैन। अन्य ठाउँहरूमा त्यस्तो देखिन्छ। यो जनघनत्व बढी भएको काठमाडौँ जस्तो ठाउँ यति ठुलो समस्याबाट गुज्रिरहेको छ। डेरामा बस्नुपर्ने मानिस, दिनानुदिन गुजारा गर्नुपर्ने मानिस, कतिपय सडकमै गुजारा गरेर बस्ने मानिसहरू पनि छन्। ती ठुलो सङ्कटबाट, अनि अरू प्राणी जगतको पनि विषय छ यहाँ त, त्यसको मात्रै छैन। म यसो अघि पशुपतिबाट आउँदै थिएँ, बाँदरहरू अर्को समस्याबाट, एकले अर्कालाई, किनभने त्यहाँ पनि समस्या भयो नि, उनीहरू पनि समस्यामा छ। गाईबस्तुहरू त्यत्तिकै छाडा गाईबस्तु छोडिएको छ, कुकुरहरूको अर्को खाले समस्या। यो साराका सारा भन्दा त काठमाडौँ त एकदम ठुलो गन्जागोल
र अयोग्यताको चरम रूप नग्न प्रदर्शन जस्तो मैले त्यस्तो देखेँ। म सरर हिँडेर आएको, मास्क लगाएको छु, यो कम्प्लिट सुरक्षित भएर म एकदम धेरै 4-5 फुट फिटभन्दा टाढा बसेर हिँड्दै म आएको छु। यो दृश्य यसले भोलि निस्कन सक्ने भयावह तस्बिर र मानिसको जीवन गुजाराको विषय, किनभने मान्छे त खान चाहन्छ नि, बाँच्न चाहन्छ नि, भोलिका दिनमा त्यो इन्फेक्सन सङ्क्रमित होइन्छ मरिन्छ भन्ने कहाँ बुझ्छन् र यो कसरी सुल्झाउने? यहाँले एकदम सही कुरा उठाउनु भयो, म त्यहाँ आउँदै पनि थिएँ। कृपया। अब यो जहाँसम्म नेपालमा प्राइभेट सेक्टरको कुरा छ नि, नेपालमा हरेक भेन्चर लिँदाखेरि सरकारले लिइसकेपछि र त्यसमा मोटामोटी सफलता देखेपछि प्राइभेट सेक्टर आउने गरेको। नेपालको शिक्षा क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, उद्योगको क्षेत्रमा हेर्नुहोस्, यो सबैतिर पहिला सरकारले त्यसमा इनिसिएसन लिन्छ, सफल होला जस्तो लागेपछि प्राइभेट सेक्टर आउँछ। त्यो किन भएको भनेदेखि नेपाल भर्खरै मात्रै पुँजी निर्माणमा प्रवेश गरेको देश हो। यहाँ ठुलो जोखिम लिन सक्ने, यहाँ प्रयोग गर्न सक्ने खालका पुँजीपतिहरू थोरै छन्। त्यो पुँजी सानो भएको कारणले गर्दाखेरि उनीहरूले त्यो भेन्चर नलिएका हुन्। अब जहाँसम्म अस्पतालको कुरा छ, प्राइभेट अस्पतालको कुरा छ, सरुवा रोग लागेका र नलागेका बिरामीहरू सामान्यतया एउटै अस्पतालमा उपचार गरिँदैन। यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यस हुनाले प्राइभेट सेक्टरमा रहेका साना अस्पतालहरूलाई यदि कोभिडको लागि तयारी गर्ने हो भनेदेखि अरू नियमित बिरामीहरूलाई त्यहाँ छोडिदिनु पर्यो, त्यहाँ गर्ने होइन। त्यो अनुसारको देश अलग अस्पताल हो। सिरियस कुरा गर्नु हो यहाँले, गाइडलाइन त्यो संवेदन गर्ने संवेदनकारी भूमिकाहरू कसैले निर्वाह गरेको देखिएन, त्यहाँ गैर जिम्मेवारी पनि देखियो सरकार। अब एउटा प्राइभेट हस्पिटललाई जहाँका डाक्टरहरूलाई पिपिई उपलब्ध छैन, प्राइभेटमा काम गरे पनि डाक्टर मानव त हो नि, त्यहाँका स्वास्थ्यकर्मी बाँच्न चाहन्छ, त्यहाँका सरसफाइ गर्ने, त्यहाँका सम्पूर्ण कारिन्दा कर्मचारीहरू पनि त बाँच्न त चाहन्छन् नि। त्यो अवस्थामा जबरजस्ती ल अब तिमीले जोसुकै आओस् कोभिडको उपचार गर भनेर लाएर के सबै मर भन्ने हो र? जहाँसम्म मलाई सोध्नुहुन्छ, स्पेनले जसरी केही दिन यता सम्पूर्ण अस्पतालहरूलाई राष्ट्रियकरण गर्यो, नेपालमा त्यसरी गर्नुपर्छ भन्ने मान्यता राख्छु म। राष्ट्रियकरण गर्ने एउटा सवाल हो, तर त्यहाँ लगेर कोभिडको बिरामी चाहिँ भर्ना गरिहाल भन्ने चाहिँ अर्को सवाल हो। यो दुईवटा सवालमा यो नैतिकताले एउटै अस्पतालमा सरुवा रोग नलागेका बिरामी र लागेका बिरामीहरू, कोभिड जस्तो नयाँ रोग आइरहेको बिरामी, सङ्क्रमित व्यक्ति एकै ठाउँमा राख्न यो हाम्रो इथिक्सले, नैतिकताले दिने चिज होइन। यस्तो गर्न हुँदैन। सरकारले अहिले छुट्याउनुपर्छ कुन कुन अस्पतालमा कोभिडको बिरामीहरूको उपचार गर्ने हो, कुन कुन अस्पतालमा चाहिँ कोभिड लागेको छैन भन्नेका मान्छेहरूको उपचार गर्ने हो, त्यसरी चाहिँ छुट्याउनुपर्छ। त्यो छुट्याउनुपर्छ भन्नुभयो, त्यो ढिलो भइसक्यो जस्तो लागेन तपाईँलाई? त्यो त दिनरात नसुतिकन काम गर्नुपर्ने जुन सिचुएसन छ, अब छुट्याउनुपर्छ भन्दा त यो ढिलो भइसक्यो। होइन, त्यही त म भन्दैछु। पहिला हामीले अन्तर्राष्ट्रिय फ्लाइटहरू रोक्नु पर्थ्यो, रोकेनौँ। हामीले धेरै छिटो यो ग्यादरिङहरू हुन दिनु हुँदैन थियो। त्यो बेलासम्म हामीले पार्टीहरूले, विभिन्न सङ्घ सङ्गठनहरूले ग्यादरिङ गोष्ठीहरू गर्दै थियौँ, त्यो रोक्यौँ। अब लकडाउनमा गएका छौँ। अहिले लकडाउनमा कतिपय मान्छेहरू लाइन नलागिकन एकै ठाउँ 5-7 जना जम्मा भएर औषधि किनिराखेको देख्छु म। त्यहाँ डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनेर हामीले एउटा गोर्खे लौरी भन्छन् नि, गोर्खे लौरीद्वारा त्यो कार्यान्वयन गराउनुपर्ने अवस्था थियो, त्यो हामीले गरेनौँ। अब भोलि हामी त्यो गर्छौँ। हरेक स्टेप ढिलो। यसरी ढिलो गर्दाखेरि के हुन्छ भन्दाखेरि क्षति चाहिँ न्यूनीकरण होइन, त्यो चाहिँ म्याक्सिमाइज होला भन्ने डर हुन्छ। के पनि सक्यो, बाटो देख्यो। हो, ठ्याक्कै त्यही हो। त्यो अवस्थामा छौँ। अब तपाईँको ध्यान नि, म एउटा तपाईँ योग्य एउटा प्राविधिक पनि भएको हुनाले, फार्मेसी विशेषज्ञ पनि भएको हुनाले, हामी कहाँ जुन औषधिको उत्पादन हुन्छ त्यसको क्वालिटीमाथि पनि मानिस प्रश्न गर्छन् कतिपय। किनभने नेपालको औषधि किन खाने, बाहिरको खाने अथवा यहाँको खाने भनेर भन्छन्। 1 नम्बर 2, यो अहिलेको अवस्थामा विदेशीहरू औषधि हाम्रा लागि दिन सक्ने अवस्थामा कम होलान्, किनभने उनीहरू आफ्नै खाले समस्या छ। यो वास्तवमा हाम्रो जो उत्पादन छ नि औषधिको, त्यो उत्पादन र अहिले जुन ढङ्गले अब रोकिएको होला, कतिपय कामकाज त सारा ठप्प भइसक्यो, यसबाट उत्पन्न हुन सक्ने भयावह अवस्थालाई कसरी सामना गर्ने? यो औषधिको बारेमा कस्तो छ भनेदेखि, एक त हाम्रा नेपालका औषधिहरू जति बनेका छैनन् आफ्नो ठाउँमा छ। जुन औषधि नेपालले बनाउन सकेको छ, नेपालका कम्पनीहरूले बनाएका छन्, ती योग्य छन्, ती स्वास्थ्यका लागि योग्य छन्, क्वालिटीका छन्। तिनका क्वालिटीमा अविश्वास चाहिँ कहीँ न कहीँबाट किन उठ्छ? यो के कारण होला? अब यो किन उठ्छ भनेदेखि कतिपय चाहिँ यसमा डर्टी गेम्सहरू पनि छ।
आफ्नो सेल्स बढोस् भनेर अब एउटा कम्पिटिटर आयो। पहिला त विदेशी ब्रान्डको मात्रै बेचिरहेको थियो कुनैले, धेरै औषधि बिक्थ्यो। अब नेपाली उद्योगको पनि औषधि आयो, त्यसले मार्केट लिइदिएपछि आफ्नो बिक्री कम हुने भयो, त्यसकारण त्यसले कान भरिदिने पनि हुन्छ। यदा कदा नेपाली कम्पनीको मात्रै होइन, विदेशी कम्पनीका औषधिहरूमा पनि डिफेक्ट आउन सक्छ, नआउने पनि होइन। त त्यो डिफेक्ट आएको एउटा दुईटालाई म्याक्सिमाइज गरेर हाइलाइट गरेर प्रचार गरिने पनि हुनसक्छ। यो चाहिँ खासै ठुलो सवाल होइन, हाम्रा औषधिहरू क्वालिटीका छन्। अब म दोस्रो पाटोमा आउँछु। अब हामीसँग चाहिँ के छ भन्दाखेरि धेरै औषधिहरू चाहिँ यो डोजेज फर्म, ट्याब्लेट, क्याप्सुल अथवा यस्तो बनाउने मात्रै हो। त्यसको लागि चाहिने जुन कच्चा पदार्थ हो, त्यो कच्चा पदार्थ नेपालमा उपलब्ध छैन। त्यो हामी आफू उत्पादन गर्दैनौँ। त्यो कच्चा पदार्थ झन्डै संसारकै कच्चा पदार्थ आउने भनेको चीनबाट हो। र चीनको केही भाग चाहिँ लकडाउन भएको अवस्थामा त्यसमाथि केही इम्प्याक्ट परेको थियो। तर भाग्यकै कुरा, खुसीकै कुरा भन्नुपर्छ, चीन अहिले कोभिड-19बाट झन्डै मुक्ति पाएको अवस्था छ। त्यसो हुनाले हामीलाई चाहिने कच्चा पदार्थ चीनबाट आइराख्ने अवस्था देखिन्छ। र हाम्रा औषधि उद्योगहरूले के भनेका छन् भनेदेखि देशलाई चाहिने औषधि हामी उत्पादन गर्न सक्छौँ भनेर भनिसकेका छन्। औषधि उत्पादन र सप्लाईमा मुख्य समस्या हुने छैन। नेपालको लागि यो लकडाउन लामो भयो भने सबैभन्दा ठुलो समस्या चाहिँ कहाँनिर आउँछ भन्दाखेरि खाद्य सुरक्षामा आउँछ। नेपालसँग सीमित मात्रै खाद्य छ। त्यो खाद्य सुरक्षाको लागि हामीले तुरुन्तै गाउँघरका अथवा हाम्रा तराईका खेतहरूमा खेती लाउने काम पनि यो साइड बाई साइड गर्न सकेनौँ भनेदेखि निकै छोटो समयमा हामीसँग भएको स्टक सकिने, अनि मान्छेहरूले बजारमा सामान किन्न नपाउने भएर यहाँ हाहाकार मचिन सकिने सम्भावना छ। हाम्रो धेरै जसो खाद्य एक त भारतबाट आउँथ्यो र भारत आफ्नै पिक्चर हेर्दाखेरि पनि गतिलो देखिँदैन। हामी आशा राख्छौँ, पुरा प्रार्थना गर्छु म, भारतलाई योभन्दा बढी क्षति नहोस्। तर इनकेस भारतमा पनि क्षति भयो भनेदेखि नेपाललाई खाद्य सङ्कट आउने अवस्था एकदम प्रबल छ। त्यसमा चाहिँ हाम्रो कृषि मन्त्रालयले इनिसिएसन लिएको पनि देखेको छु मैले, खेतीपाती गरिराख्नु भनेर। त त्यो कुरालाई हामीले प्राथमिकता दिएर खाद्य सुरक्षाबाट कसरी त्यो खाद्य सुरक्षाको ग्यारेन्टी गर्ने हो, त्यसमा हाम्रो फोकस हुनुपर्ने देखिन्छ। ख्याल गर्नु पर्यो। अब जस्तो मैले यसो कुरा गर्दै मैले यसो गरेर यहाँलाई छोएँ है, मैले यहाँलाई देखाएँ। त वास्तवमा यो हामी हातले किन यो गर्नु हुँदैन, यसरी मुख छुनु हुँदैन भनेर किन भनिएको, र यो कतिको वैज्ञानिक छ। र जस्तै कुनै मैले छुनु पऱ्यो भने, जस्तो मान्नुहोस् यसरी मैले छोएँ, अहिले चिकित्सकहरूसँग पनि यसो गर्दाखेरि यो युज गर्नुहोस् है भन्छन् साथीभाइ डक्टरहरू। त्यसको पछाडिको के कारण हुनसक्छ? मैले आदरणीय दर्शकवृन्दलाई फेरि पनि मैले देखाएँ, जस्तो हातले नछोइकन यसरी कुनै आँसु आयो अथवा सिगान पुस्नु पर्यो भने जस्तो यसो जुन गरिन्छ नि, यसको पछाडिको के वैज्ञानिक कारण के छ? यसमा वैज्ञानिक कारणमा जाउँ सिधै, कृपया। जस्तो हामी चर्पीमा जान्छौँ अनि पानीको फ्लस गर्छौँ। फ्लस गर्ने बेलामा हाम्रो औँलाहरूले छुन्छ र त्यहाँ एकजना मान्छेले त्यो टोयलेट युज गरेपछि अर्को मान्छेले पनि युज गर्छ, सङ्क्रमित हुन सक्छ। र पहिलोचोटि युज गरेको मान्छेको हातबाट यदि सङ्क्रमण त्यहाँ सरेको छ भने दोस्रो मान्छेलाई सर्न सक्छ। हामी हात धुन्छौँ, टुटी धुन बिर्सिन्छौँ र हामी भन्छौँ साबुन पानीले हात धुँदाखेरि 20 सेकेन्डसम्म साबुन पानीको कन्ट्याक्ट चाहिँ हाम्रो हातको छालासँग हुनुपर्छ भन्छौँ। तर सामान्यतया त्यो गर्न भ्याउँदैनौँ, र गऱ्यौँ भने पनि त्यो टुटीलाई चाहिँ हामी 20 सेकेन्ड लगाएर सफा गर्दैनौँ, नामको मात्रै यसो गर्छौँ। हामी हजुरको अफिसमा आउने बेलामा हामीले ढोकाको ह्यान्डल समात्यौँ, त्यो ह्यान्डल सबैले समाएको हुन्छ। हामी गाडी चढ्छौँ अथवा हामी चाहिँ एउटा पैसा झिक्न जाँदाखेरि एटिएममा हाम्रो औँलाले यसो नम्बरहरू थिच्छौँ, त यी सबै ठाउँमा इन्फेक्सन सर्न सक्छ। अहिले के देखाइएको छ भनेदेखि यो स्टिल जस्तो सर्फेसमा, प्लास्टिक जस्तो सर्फेसमा 72 घन्टासम्म कीटाणुहरू, यो भाइरस जिउँदो रहन सक्छ 72 घन्टा भन्ने कुरा आएको छ। त्यसो हुनाले हामीले यो अब हातका औँला जुन आयो, यतिका ठाउँमा छोइएको हुनसक्ने औँला यदि हामीले नाकमा अथवा कान अथवा आँखामा अथवा मुखमा छुन पुग्यौँ भनेदेखि त्यो तिनै ठाउँबाट कीटाणुहरू हाम्रो फोक्सोमा पुग्न सक्ने सम्भावना छ, जहाँ चाहिँ उसले आक्रमण गर्ने मुख्य ठाउँ हो। डाक्टर साहब, यो चाहिँ कति डिस्टेन्समा राख्ने त? जस्तै हातलाई, जस्तो नाक, मुख अनि आँखा पनि केही छ यसको? आँखासँग पनि, कानसँग? कानमा छैन। कानबाट भनेपछि आँखा, नाक र मुखको चाहिँ डिस्टेन्स कति राख्ने? अब हातको डिस्टेन्स त त्यसमा भनिएको छैन, तर जहाँसम्म हजुरको मेरो डिस्टेन्सको कुरा छ यो ठिकै छ। सङ्क्रमण नभएको अवस्थामा चाहिँ
1 मिटर, यदि सङ्क्रमण भएको छ भने 2 मिटर। भनाइ के हो भनेदेखि हजुरको मुखबाट निस्किएका यी साना बाछिटाहरू आँखाले नदेखि नि हुन सक्छन्, ती भाइरस रहेका ती कणहरू जुन बाहिर निस्किन्छन् त्यो 1 मिटरभन्दा पर जान सक्दैन, परको डिस्टेन्समा जान सक्दैन, दूरीमा पार गर्न सक्दैन भन्ने मान्यता भयो र त्यसो हुनाले 1 मिटरले पनि हुने हो। त्यसमाथि सङ्क्रमण भएकै अवस्थामा दोहोरै पनि हुनसक्छ अथवा त्यो कुनै पनि हालतमा 2 मिटरभन्दा पर चाहिँ पुग्दैन भनेर 2 मिटर भनेर भन्ने गरिएको हो। यो अलिकति क्लियर गरिदिने काम गर्नुभयो, यहाँलाई धन्यवाद छ। जस्तो मैले यो पन्जा लगाएँ, त्यो सर्जिकल प्रकृतिको पन्जा छ, यहाँले लगाउनु भएको छ, अलि माथिल्लो क्वालिटीको छ जस्तो। मैले यो पनि युज गर्छु इन जनरल, बाहिर हिँड्दा ओर्दा सबै ठाउँमा कि गाडीमा हिँड्दा पनि म गाडीभित्रै पनि म युज गर्छु। यो गाडीमा चढ्दाखेरि यो प्रयोग गर्नु जरुरी छ कि छैन? डाक्टर साहब, मैले आम दर्शकलाई यो बुझ्नका लागि म एकदम इजी गराइरहेको छु, किनभने सबैले यो बुझ्नु जरुरी छ। जो पन्जा युज गर्नुहुन्न उहाँहरूले सकभर यस्तो पन्जा युज गर्ने। अनि यो मास्क यो कतिको व्यवहारिक छ, किनभने मास्क कपडाको मास्क लगाएर हिँडिरहेछन्, कोही चाहिँ नाक खुल्ला छ मुख मात्रै छोपेर हिँडिरहेछन्। मतलब हाम्रो व्यवहारिक पक्ष शिक्षाको अभाव पनि होला, अनेकौँ समस्या होला। प्रहरी आफै ओपन म देखिरहेको छु कतिपय ठाउँमा, प्रहरीले अर्को मान्छेलाई टच गर्दै कुरा गरेको पनि मैले कतिपय ठाउँमा देखेँ। यो यसबाट कसरी बच्ने? यहाँले लगभग प्रश्न हुने गरी प्रश्न सोधिसक्नु भएको छ। मास्क जुन हामीले लगाउँछौँ, लगाउँदाखेरि एउटा चाहिँ हाम्रो नाकपट्टि पर्ने हाम्रो अङ्गप्रति जिउप्रति छुइने भाग हुन्छ, अर्को चाहिँ बाहिरबाट आएको यो भाइरसहरूलाई रोक्ने भाग छ। त अब त्यो दुईटालाई उल्ट्याएर पल्ट्याएर भित्रको बाहिरको भित्र छुइने बित्तिकै त सबै समान भइहाल्यो। त्यसकारण यसलाई छुन हुँदैन। इभन मास्क खोल्ने बेलामा यो काननेर जुन हाम्रो त्यान्द्रो छ त्यसलाई झुन्न हुने, त्यो त्यान्द्रो काननेरको समातेर निकालेर राख्ने अनि त्यहीँबाट लगाउने, यी कुराहरू छन्। यो मलाई लाग्छ यसमा चाहिँ हामीले एजुकेट गर्नुपर्छ, मानिसहरूलाई सिकाउनुपर्छ। अहिले सबै जसा मोबाइलमा टिभीमा यी आउन सक्छन् र मान्छे सिधै देखिन पनि पर्ने हुँदैन। त्यसकारण यसलाई म्याक्सिमम खास गरी टेलिभिजनबाट यसलाई प्रचार गर्नुपर्ने हुन्छ, उनीहरू सिक्छन्। र जहाँसम्म बस ट्याक्सी आदिका कुराहरू छ, यो चढ्दाखेरि हामीले मास्क लगाउनुपर्छ, किनभने त्यो ठाउँमा पहिला को थियो हामीलाई थाहा हुँदैन। र सामान्यतया के भनिन्छ भनेदेखि मैले सास फेरेको कारणले जुन भाइरस यहाँ बाहिर निस्किएको हुनसक्छ, त्यो 1 मिनट जतिसम्म चाहिँ त्यो हावामा भाइबल छ भन्ने कुराहरू आइरहेको छ। 1 मिनटसम्म हावामै। त्यसकारण अब 1 मिनटभन्दा पछि त हावाले त त्यहाँ हिँड्दाखेरि त केही नहोला, तर 81 सँगसँगै हुनसक्ने हुनाले यो चाहिँ मास्क पनि लगाउनु जाति। र यदि डिस्टेन्स मेन्टेन हुँदैन, हाम्रो औँलाले विभिन्न ठाउँमा छुने हो भनेदेखि हामीले यो पन्जा पनि लगाउनु जाति। यो गर्दाखेरि हामी धेरै सुरक्षित हुन सक्छौँ। तर एउटा कुरा भुलेर पनि हामीले सम्झिनु भएन कि मैले मास्क लगाएको छु, म सुरक्षित छु भनेर एकदम छाती फुलाएर हिँड्ने काम हामीले गर्नु भएन। यो मास्क र यो पन्जा यो दुईटैलाई जोड्नुभन्दा पनि बढ्ता चाहिँ साबुन पानीले हात धुने, बेला बखतमा हात धुने, केही छोइसकेपछि हात धुने अथवा घरमा फर्केर आइसकेपछि हात धुने, यो बानी चाहिँ अझ बढी महत्त्वपूर्ण छ। हात धुँदाखेरि धुँदै मात्रै होइन, साबुन पानीले नै धुने र त्यसलाई अलिकति ढिलो गरेर धुने। भनेको 20 सेकेन्ड जति समय चाहिँ साबुन पानीको कन्ट्याक्टमा हाम्रो हात रहोस् भन्ने बुझेर धुने। यदि त्यो गर्न सकिँदैन भनेदेखि अप्ठ्यारो परेको अवस्थामा यदि हात मैलो छैन भनेदेखि चाहिँ सेनिटाइजरले पनि हामी त्यसलाई सेनिटाइजर अलिकति लगाएर त्यसलाई चाहिँ नसुकेसम्म, त्यो उडेर नसकेसम्म हाम्रो हातहरू माड्न सक्छौँ। त्यसो गर्दाखेरि पनि अर्को पड्को तेलको धुप चाहिँ हुन्छ। अब डाक्टर साहब, अब विषय के छ भने नि, हामी कहाँ जुन चिकित्सकहरू हुनुहुन्छ, जति सङ्ख्याका चिकित्सकहरू हुनुहुन्छ, त्यो चिकित्सकहरूलाई परिचालन गर्ने, अनि त्यसका फेरि चिकित्सकहरू पनि त सङ्गठन छ नि, होइन? सङ्गठन छ, यहाँहरू जस्तो विज्ञहरू हुनुहुन्छ, सल्लाह दिने, मानिसलाई उचित राय दिन पनि सक्नुहुन्छ, प्रशिक्षित त्यो एउटा ज्ञान चाहिँ सेयर गर्न सक्नुहुन्छ। त्यो संयन्त्रले पनि केही काम गर्नुपर्छ कि, किनभने यो बेला जुन सङ्कटको घडी छ, यो त बडा ठुलो खतरनाक अवस्था छ। यहाँले भन्नुभयो त्यत्रो लामो समयसम्म त्यहाँ छोए पनि सर्न सक्छ, त्यहाँ छोए पनि सर्न सक्छ। सङ्क्रमित मान्छे एकजना मात्रै भयो भने सबैलाई स्वाहा बनाइदिने त्यस्तो स्थितिमा हामी रहेछौँ। अर्थात् स्वाहा भनेको जीवनै जान्छ भन्ने होइन, तर सङ्क्रमित हुन्छ जो कमजोर मान्छे ऊ समाप्त, उसको जीवनलीला समाप्त हुन्छ। बडा सावधान हुनुपर्ने स्थिति रहेछ। त यो साराका सारा संयन्त्रहरूलाई परिचालनको कुरा यहाँले
सरकारले जो प्रयत्न गर्दैछ राम्रै गरिरहेछ त भन्नुभयो, तर नतिजा त्यस्तो देखिँदैन के। मेरो छोरोले जस्तो मान्नुहोस्, यहाँकै छोराले अथवा मेरो छोराले पढ्न त पढ्यो तर फेल हुन्छ भनेपछि त्यो नतिजा त आउटपुट केही छैन भनेपछि त त्यो के गरेको छ, त बखितममा भएन नि। यहाँ त देखिनु पर्यो नि, नतिजा त आएको छैन, त्यस कारण यो त समस्या होइन भने। यो समस्या हो, तर अर्को समस्या, अर्को पाटो के छ भनेदेखि यदि सङ्घ सङ्गठनहरू अथवा एउटा दुईवटा विद्वानहरू आफ्नै तरिकाले यसलाई इम्प्लिमेन्ट गर्न थाले भनेदेखि त्यसले नाफाभन्दा घाटा बढी गर्न सक्छ, मान्छेहरू अल्मलिन्छन्। र अर्को कुरो, सरकारले अब भन्न त भन्नुभयो सरकारको सपोर्ट भनेर, त्यो होइन। उपप्रधानमन्त्री आशय त्यो पनि होइन, तर नतिजा चाहिँ वास्तवमा त्यति राम्रो आएको छैन के जे भने पनि। हाम्रा उपप्रधानमन्त्री जो साँच्चै भन्यो भने अहिले प्रधानमन्त्रीकै भूमिका पनि खेल्दै हुनुहुन्छ, उहाँको नेतृत्वमा अहिले परिचालन भइरहेको छ। यो कोरोनाको विरुद्ध लड्ने एउटा चाहिँ सारा टास्क फोर्स लागिरहेको छ, पुरा त्यसको उहाँको नेतृत्वमा सरकारले काम गरिरहेको छ। त्यस कारण नगरेको होइन, तर त्यो गर्दाखेरि तरिका मिलेन। उहाँहरूले सम्पूर्ण स्टेक होल्डरलाई विश्वासमा लिएर काम गर्न सक्नु पर्थ्यो। देशभित्र भएका विज्ञहरू को हुन् भन्ने कुरा चाहिँ आफ्ना नजिक आफूलाई बिहान बेलुका घन्टी बजाउने अथवा आफूलाई भ्रमण गर्ने मान्छेहरू मात्रै विज्ञ हुन्छन् भनेर सोच राख्नु भएन। उहाँहरूले त उपलब्ध भएका मध्ये को छन्, आफूले खोज्न जानुपर्छ, देशले सरकारले विज्ञहरू खोज्नु, त अनि नै विज्ञहरू त्यहाँ चाहिँ सहभागी हुन्छन्। होइन, विज्ञको पनि दायित्व छ, विज्ञले आफै पनि खोज्दै गएर सरकारलाई सघाउनु पर्ने हो। यो पाटो फेरि हाम्रो हुँदै होइन म भन्दिनँ, तर सरकारलाई चाहिएको बेलामा चाहिएको सुझाव दिने हो नि विज्ञहरूले, त अरू त खटाएको काम गर्ने हो। अहिले सरकारले हामीलाई जे काम गर भनेर खटाउँछ, हरेक नेपाली त्यो काम गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो। अहिले युद्धको अवस्था हो एक हिसाबले, खालि अघि पछि हाम्रा शत्रु मान्छे हुन्थे, अहिले हाम्रो शत्रु भाइरस छ, फरक यति मात्रै हो। युद्धको अवस्थामा देशले, सरकारले जे उचित सम्झन्छ त्यो काम लगाएको काम गर्नुपर्छ। आफ्ना डिफरेन्स, आफ्नो मतभेदहरू एक ठाउँमा राखेर काम गर्नुपर्छ। त्यो अवस्थाका विद्वानहरू, विज्ञहरूले आफ्नो काम गर्ने हो। र तिनीहरूबाट यदि राय चाहिन्छ भने सरकारले माग्ने हो, सरकारले मागेको बेलामा राय दिने हो। त यसरी चाहिँ एउटा संयन्त्र बनाएर त्यो विज्ञहरूको राय पनि त्यसमा समेटिकन परिचालन गर्यो भनेदेखि सफल हुन्छ। अहिले सरकारले भनेको कुरा नमानेको कसैले छ र? एकदम ठिक, सबैले मानेको छ। यो मानव अस्तित्वमाथि पनि कुनै न कुनै ढङ्गले एउटा सङ्कटको रूपमा पनि यसलाई ग्रहण गर्नुपर्ने स्थिति पनि हुनसक्छ। त्यो अवस्थामा संसार प्रवेश गर्न पनि सक्छ। त्यसकारण सबै सचेत हौँ, समन्वयकारी भूमिका निर्वाह गरौँ र सबै एकअर्कालाई सहयोगीको रूपमा प्रस्तुत हौँ। डाक्टर साहब, यहाँलाई मुरी धन्यवाद, कार्यक्रममा आइदिनु भयो। बडा अहिलेको समस्यालाई, यो कोरोना भाइरस र यससँग लड्नका लागि हाम्रो जनशक्ति, राज्य संयन्त्र र आम नागरिकले के भूमिका निर्वाह गर्नुपर्छ र तपाईँ जस्तो मान्छे, हामी जस्तो सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरूको भूमिका के हो भन्ने बारेमा प्रश्नाउने प्रयत्न गर्नुभयो। बहुत धन्यवाद फेरि पनि। भण्डारी सर, तपाईँले मलाई यहाँ आएर यति आफ्ना कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ व्यक्तिलाई र साथसाथै यो हो टेलिभिजनलाई पनि मेरो मुरी धन्यवाद। धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर बालमुकुन्द रेग्मी, फार्मेसी विशेषज्ञ। उहाँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा प्राध्यापन गर्नुहुन्छ। पछिल्लो प्रकोपको रूपमा फैलिएको, महामारीको रूपमा फैलिएको कोरोना भाइरस र यसले पार्न सक्ने प्रभावका बारेमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।